दर्शकवृन्द नमस्कार. निरोगी नेपाल निर्माणको अभियानमा अगाडि सारिएको कार्यक्रम दयतिसोमा सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ. म सुनिता अधिकारी. दर्शकवृन्द, हामी हरेक हप्ता फरक फरक डाक्टरसँग फरक फरक विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज भने हामी अकुपङ्क्चर विषयका बारेमा कुराकानी गर्नेछौँ. अकुपङ्क्चर कस्तो खालको उपचार पद्धति हो, कस्ता कस्ता रोग लागेको अवस्थामा अकुपङ्क्चर गर्न मिल्छ र नेपालमा अकुपङ्क्चरको सुरुवात कसरी भयो, यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ. र मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ नरदेवी आयुर्वेद अस्पताल तथा अन्नपूर्ण न्युरो अस्पतालमा कार्यरत अकुपङ्क्चर विशेषज्ञ डाक्टर जया सत्याल. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ. कार्यक्रम द यतिसोमा यहाँलाई स्वागत छ. धन्यवाद. हजुर त होस्ट हुनुहुन्छ होइन? हजुरले जहिले पनि अरूको इन्टरभ्यू लिइरहँदा आज चाहिँ आफैले इन्टरभ्यू दिन पाउँदा कस्तो अनुभव भइरहेको छ? अलिक फरक खालको अनुभव त हुँदो रहेछ होइन? हजुर, आफूले इन्टरभ्यू लिन चाहिँ मजा हुँदो रहेछ. आफूले दिन अलिकति कता कता कस्तो कस्तो अप्ठ्यारो जस्तो चाहिँ महसुस भइरहेको छ. हजुर, हुन्छ. अब हामी कार्यक्रमतर्फ लागौँ होइन? हजुर त अकुपङ्क्चर विशेषज्ञ हुनुहुन्छ. अकुपङ्क्चरको कुरा गर्दा अकुपङ्क्चर कस्तो उपचार पद्धति हो र अकुपङ्क्चरको सुरुवात नेपालमा कसरी भयो? अकुपङ्क्चरमा चाहिँ होइन, अक्कु र पङ्क्चर भनेर दुईवटा शब्दहरू मिलेर बनेको छ. अक्कुको अर्थ सियो र पङ्क्चरको अर्थ भिदन भन्ने बुझ्नुपर्दछ. यसको मतलब विभिन्न सुईहरूको माध्यमबाट शरीरका विभिन्न संवेदनशील भागहरूमा सुईहरू राखेर भेदन गरेर गरिने एक प्रकारको उपचार पद्धति हो र यो चाहिँ चिनबाट, हाम्रो मित्र राष्ट्र चिनबाट सुरुवात भएको हो. नेपालमा अकुपङ्क्चरको अवस्थाको कुरा गर्ने हो भनेदेखि 2043 सालदेखि सरकारी स्तरमा आयुर्वेद चिकित्सालय नरदेवीमा अकुपङ्क्चर सेवा सुरु भएको देखिन्छ. त्यस्तै गरेर सन् 1979 वीर अस्पतालमा अकुपङ्क्चर सेवा सुरु भएको देखिन्छ र झन्डै 17 वर्षसम्म वीर हस्पिटलमा अकुपङ्क्चरको चाहिँ एउटा युनिटै स्थापना गरिएको थियो र पछि चाहिँ यो बन्द भएको देखिन्छ. र अहिले अवस्थाको कुरा गर्ने हो भने चाहिँ सरकारी मात्रै नभएर विभिन्न प्राइभेट अस्पतालहरू, जस्तै अन्नपूर्ण न्युरो हस्पिटलमा, त्यस्तै गरेर अन्य विभिन्न निजी अस्पतालहरूमा चाहिँ अकुपङ्क्चरका सेवाहरू चाहिँ उपलब्ध छन्. हजुर, डाक्टर जया, अकुपङ्क्चरको कुरा गरिरहँदा होइन, हामीले कति बिरामीहरूले चाहिँ मैले अकुपङ्क्चर चाहिँ होइन अकुप्रेसर चाहिँ गराएको भन्नुहुन्छ. अकुपङ्क्चर र अकुप्रेसरमा के फरक छ र कस्तो अवस्थामा अकुपङ्क्चर गराउने र कस्तो अवस्थामा चाहिँ अकुप्रेसर गराउने? अकुपङ्क्चर र अकुप्रेसरको सिद्धान्तको कुरा गर्ने हो भने दुइटैको बेसिक थ्योरी चाहिँ एउटै हो. जुन मेरिडियन थ्योरी भन्छ, त्यो मेरिडियन थ्योरीबाट नै यिनीहरूको चाहिँ विकास भएको देखिन्छ. र दुइटै जुनसुकै अकुप्रेसर अकुपङ्क्चर भए तापनि यसले के भन्छ भने हाम्रो शरीरमा चाहिँ इनर्जी फ्लो गर्ने चाहिँ बाटोहरू हुन्छन् र त्यसमा कुनै अवरोध उत्पन्न भयो भने त्यसले रोग उत्पन्न गर्दछ र त्यही अवस्थामा चाहिँ अकुपङ्क्चर अनि अकुप्रेसर गर्ने भनेर भनिन्छ. अब अकुप्रेसर भनेको चाहिँ जस्तो हातहरूको माध्यमबाट होइन, अथवा कुइनाको माध्यमबाट कुनै पनि ठाउँमा चाहिँ प्रेसर दिने हो है, त्यहाँ सुईको प्रयोग हुँदैन. तर अकुपङ्क्चर भन्नाले चाहिँ अकुपङ्क्चरमा चाहिँ सुईको प्रयोग गरिन्छ र त्यो सुईहरू अकुप्रेसरै गर्ने पोइन्टहरूमा चाहिँ राखिन्छ. तर इफेक्टिभका हिसाबले कुरा गर्ने हो भने अकुप्रेसर चाहिँ अलिकति हामीलाई चाहिँ रिल्याक्सिङ खालको टेक्निक, जस्तो तपाईँलाई मस्कुलर पेनहरू छ भने त्यस्तो अवस्थामा अकुप्रेसर कुनै ठाउँमा दबाउँदा ओर्दा थिच्दा आनन्द खालको अनुभव हुन्छ नि, त्यही कुरा हो अकुप्रेसरमा होइन. तर अकुपङ्क्चर भनेको धेरै जसो चाहिँ कतिपय रोगहरूलाई निको बनाउनको लागि नर्भहरूलाई स्टिमुलेट गर्नु पऱ्यो भनेदेखि हामीले चाहिँ अकुपङ्क्चरको चाहिँ प्रयोग गरिन्छ र जसले चाहिँ एकदम सानो ठाउँमा पङ्क्चर गरेर उपचार गर्ने हो. हजुर, अकुपङ्क्चर चाहिँ होइन अहिले हामीले महिलाहरूका रोग, त्यस्तै बाथ रोग, न्युरो सम्बन्धी रोगहरूमा पनि धेरै थरीका रोगहरूमा अकुपङ्क्चर गरेको हामीले थाहा पाइरहेका छौँ होइन. खासमा कस्तो कस्तो रोग लागेको अवस्थामा चाहिँ अकुपङ्क्चर गर्न मिल्छ? विश्व स्वास्थ्य सङ्गठनले सन् 1979 बेजिङमा एउटा सम्मेलनै गरेको थियो र त्यो सम्मेलनले झन्डै 43 रोगहरूको लागि अकुपङ्क्चर गर्न हुने भनेर चाहिँ भन्यो होइन. र पछि बिस्तारै केही समय पछाडि विभिन्न कन्ट्रोल ट्रायलहरू, विभिन्न चाहिँ अनुसन्धानहरू गरिए र त्यो अनुसन्धान पछाडि अहिले विश्व स्वास्थ्य सङ्गठनले झन्डै 100 बढी रोगहरूलाई अकुपङ्क्चर चाहिँ गर्न मिल्ने भनेर भनेको छ. र तपाईँले सोधेअनुसार
जस्तो महिलाका कुराहरू गर्नुभयो भने महिलासँग सम्बन्धित रोगहरूमा विशेष गरेर डिस्मेनोरिया जहाँ चाहिँ महिनावारी हुँदाखेरि एकदमै दुखाइ हुन्छ त्यस्तो अवस्थामा, त्यस्तै गरेर अर्कोमा चाहिँ फिमेल इन्फर्टिलिटी जस्तो महिलाकै कारणले गर्दा अथवा कुनै विशेष कारण पत्ता लागेको छैन इन्फर्टिलिटीको भनेदेखि त्यस्तो अवस्थामा होइन, त्यस्तै गरेर चाहिँ अर्कोमा जस्तो कुनै महिलाको चाहिँ डेलिभरी भयो र डेलिभरी भइसकेपछि चाहिँ प्रशस्त मात्रामा दुध उत्पादन हुन सकेन ल्याक्टेसन भएन भने त्यस्तो अवस्थामा पनि अकुपञ्चर गर्न सकिन्छ महिलाहरूको रोगको हकमा होइन। र त्यो बाहेक जस्तो नसाका रोगहरूमा त्यस्तै गरेर हाड जोड्नीसँग सम्बन्धित रोगहरूमा अकुपञ्चर एकदमै उपयोगी पाएको छ र विश्व स्वास्थ्य सङ्गठनले झन्डै 100 रोगहरूलाई भने तापनि विशेष गरेर अकुपञ्चर चाहिँ जस्तो नसासँग सम्बन्धित समस्याहरू नसाका चाहिँ झमझमाउने समस्याहरू घाँटी दुख्ने त्यस्तै गरेर ढाड दुख्ने समस्याहरू होइन, त्यस्तै गरेर चाहिँ अर्कोमा नसाकै कारणले गर्दाखेरि हुने पिसाबसँग सम्बन्धित समस्याहरूमा हात खुट्टा झमझमाउने समस्याहरूमा मुख बाँगेको समस्यामा पक्षघातका सन्दर्भमा अकुपञ्चर एकदमै उपयोगी छ भने, त्यस्तै गरेर हाड जोड्नेका कुरा गर्ने हो भने घुँडा खिने समस्याहरूमा बाँधसँग सम्बन्धित कतिपय दुखाइहरूमा र सुनिने समस्याहरूमा चाहिँ अकुपञ्चर चाहिँ धेरै उपयोगी छ। यस्तै गरेर यो बाहेक चाहिँ निन्द्रा नलाग्ने समस्याहरूमा निन्द्रालाई करेक्सन गर्नको लागि पनि अकुपञ्चर चाहिँ एकदमै उपयोगी छ। हजुरले भन्नुभयो महिनावारीको दुखाइमा पनि अकुपञ्चरले हेल्प गर्छ भन्नुभयो कि महिनावारी हुँदाखेरि अकुपञ्चर लायो भने दुखाइ कम हुन्छ। यो चाहिँ फेरि यस्तो छ जस्तो हामीले डिस्मेनोरिया भन्छौँ होइन, त्यो पनि स्पाजमोडिक डिस्मेनोरिया छ भने त्यो अवस्थामा चाहिँ महिनावारी सुरु हुनुभन्दा तपाईँले 6-7 अगाडिदेखि अकुपञ्चर सुरु गर्नुभयो भने त्यो साइकल चाहिँ एकदमै पेनलेस हुन्छ। ए हजुर, अनि अकुपञ्चरको कुनै साइड इफेक्टहरू छ कि छैन त? साइड इफेक्टको कुरा गर्ने हो भने यदि अकुपञ्चरसँग सम्बन्धित विज्ञ अकुपञ्चरको जानकार व्यक्तिसँग अकुपञ्चर गर्नुहुन्छ भने सबैभन्दा सुरक्षित र चाहिँ सबैभन्दा प्रभावकारी उपचार पद्धति हो होइन। तर अब अकुपञ्चरको नाममा जान्दै नजान्ने व्यक्तिले गर्यो, त्यस्तै गरेर अकुपञ्चरमा प्रयोग हुने सुईहरूलाई चाहिँ राम्रोसँगले हामीले स्टेरिलाइजेसन गरेनौँ भने चाहिँ त्यसले स्वास्थ्य समस्या ल्याउन सक्छ। हजुर, अब अलिकति बाहिरको कुराहरू पनि जोडौँ होइन। अकुपञ्चर विदेशमा गरिने अकुपञ्चर र नेपालमा गरिने अकुपञ्चरमा केही फरक छ कि छैन? विदेशमा गरिने अकुपञ्चर र नेपालमा गरिने अकुपञ्चर मूलत एउटै नै हो होइन। अलिकति फरक भनेको के छ भन्नुहुन्छ भने जस्तो जापानिज अकुपञ्चर चाइनिज अकुपञ्चर भन्ने एउटा कन्सेप्ट छ। जस्तो चाइनिज अकुपञ्चरमा चाहिँ हामीले चाइनिज भाषामा तछि भन्छौँ कि भनेको निडल सेन्सेसन भन्छ। जस्तो अकुपञ्चर गरिसकेपछि तपाईँले अकुपञ्चर गरेको ठाउँमा झमझमाए जस्तो गरुङ्गो भए जस्तो चिलाए खालको जस्तो अनुभव हुन्छ, त्यो चाहिँ चाइनिज अकुपञ्चरमा आउनै पर्छ भनेर भन्दछौँ हामी भने, जबकि जापानिजहरूले चाहिँ अकुपञ्चरको निडल राख्दाखेरि कुनै पनि खालको पेन चाहिँ फिलिङ हुँदैन भनेर भन्छन् होइन। नत्र भने मूलत गर्ने प्रोसिडरमा केही पनि फरक छैन। अकुपञ्चरमा त्यो डाइरेक्ट सुईहरू हालेको देखिन्छ नि, त्यो घोप्दा दुखाइ चाहिँ हुँदैन? अकुपञ्चर भनेको हामीले हेर्दाखेरि सुई राखेको देखे पनि त्यो सुई जहाँ पाए त्यहीँ राख्ने होइन, त्यसका पनि आफ्ना चाहिँ सर्टेन पोइन्टहरू हुन्छन् जसलाई हामीले अकुपोइन्ट भनेर भन्ने गर्दछौँ होइन। यदि सही अकुपोइन्टमा सही ठाउँमा अकुपञ्चरको निडल जान्ने मान्छेले राख्यो भने कुनै पनि दुखाइ हुँदैन। हजुर, अहिले पछिल्लो समयमा चाहिँ अकुपञ्चर एकदमै धेरै प्रयोगमा आएको देखिन्छ होइन। अहिले बाहिरतिर हामीले देख्न सक्छौँ चोक चोकमा चाहिँ अकुपञ्चर क्लिनिक भनेर खोलाइरहेको हुन्छ, कसरी थाहा पाउने कि यही क्लिनिक चाहिँ हाम्रो लागि बेस्ट हो भनेर होइन। अनि अर्को चाहिँ यदि आफूले अकुपञ्चर गराउनु परेको खण्डमा कस्तो व्यक्तिबाट चाहिँ अकुपञ्चर लिने? तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो होइन। अहिले चोक चोकमा अकुपञ्चरका क्लिनिकहरू खुलेका छन्, तर सबै चोक चोकमा खुलेका क्लिनिकहरूबाट अकुपञ्चर सेवा राम्रो हुन्छ भन्ने चाहिँ छैन। सबैभन्दा पहिले यदि तपाईँ अकुपञ्चर गर्दै हुनुहुन्छ भने तपाईँ कोसँग कस्तो जनशक्तिसँग अकुपञ्चर गर्दै हुनुहुन्छ त्यो कुरा बुझ्नु पर्दछ। त्यही भएर चाहिँ जस्तो जनशक्तिको कुरा गर्ने हो भने हाम्रो देश नेपालमा हामी 3-4 थरीका जनशक्तिहरू छौँ। एउटा छ एकदम हायर लेभलको जनशक्ति, पिएचडी एमडी गरेको जनशक्ति, त्यस्तै गरेर ब्याचलर डिग्री अकुपञ्चरमा गरेको जनशक्ति होइन। त्यो बाहेक नेपालकै सिटिभिटीमाले चाहिँ 3 डिप्लोमा कोर्स गरेको जनशक्तिहरू पनि पढाइरहेको छ भने, यसबाहेक टिएसएलसी गरेका जनशक्तिहरू पनि हुनुहुन्छ है। र हामीले चाहिँ भर्खरै जनशक्तिको कुरा गर्दा नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले एउटा अकुपञ्चर सम्बन्धी कोड अफ इथिक्स बनाइरहेका छौँ होइन। र त्यहाँ चाहिँ कुन जनशक्तिले के गर्न मिल्ने के गर्न नमिल्ने भनेर छुट्याएका छौँ। र
यो जस्तो ए लेभलको म्यान पावर भनेको ब्याचलर भन्दा माथिको ब्याचलर एमडी पिएचडी गरेका जनशक्ति, त्यस्तै बी लेभलको भनेको डिप्लोमा कोर्स गरेका जनशक्तिहरू र सी लेभल भनेको टिएसएलसी गरेका जनशक्ति, ती सबैलाई कुन कुन एरियामा कसरी अकुपन्चर गर्न सक्ने भनेर कोड अफ इथिक्सले छुट्याइसकेको छ। यदि तपाईँले चाहिँ टिएसएलसी गरेको जनशक्तिसँग गएर पनि सर्टेन पोइन्टमा हात खुट्टामा अकुपन्चर गर्नुहुन्छ भने कुनै प्रब्लम हुँदैन। त्यस्तै गरेर तपाईँले सर्टिफिकेट लेभल गर्नुभएका हाम्रा चाहिँ कतिपय साथीहरू हुनुहुन्छ, उनीहरूसँग पनि अकुपन्चर सेवा लिनु हुन्छ भने खासै फरक पर्दैन। तर हामीले एरिया छुट्याएछौँ, जस्तो टाउकोका स्पेसल केसहरूमा, स्पेसल रोगहरूका केसमा, होइन अलिक जटिल प्रकारका रोगहरूमा भनेदेखि चाहिँ चिकित्सक अकुपन्चरसँग सम्बन्धित चिकित्सकहरूलाई नै खोज्नु पर्दछ। हजुर, यसर्थ चोक चोकमा अकुपन्चर सेवा छ भन्दैमा अकुपन्चर नगरौँ, त्यहाँनिर कस्तो प्रकारको जनशक्ति छ र त्यसमा कस्तो खालको अनुभव छ भन्ने कुरा बुझेर मात्रै अकुपन्चर गरौँ। हजुर डाक्टर जया, यो प्राकृतिक चिकित्सा होइन त्यस्तै फिजियोथेरापिस्टहरूले चाहिँ अहिले ड्राई निडलिङ भनेर चाहिँ अकुपङ्क्चरको सुईहरू राखिएको पाइन्छ होइन, यसमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ? तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो र अहिले यो चाहिँ जल्दो बल्दो एउटा इस्यु पनि छ अकुपङ्क्चर सेक्टरमा होइन, र हामी कतिपय अकुपङ्क्चरै सेक्टरका कतिपय जनशक्तिहरूले यसमा आवाज पनि उठाइरहनु भएको छ कि यो हुनु हुँदैन भनेर। सबैभन्दा पहिलो प्रश्न त मेरो के छ भने ड्राई निडल भन्ने चाहिँ शब्दै हुँदैन। यदि ड्राई निडल भनेको उहाँहरूले गर्ने अकुपन्चर हो भने अकुपन्चरै पढेका व्यक्तिहरूले गर्ने चाहिँ कुन निडल हो त? वेट निडल त्यो त पक्कै पनि छैन। र यसको मूलत अकुपन्चर विकास भएको भनेको हाम्रो मित्र राष्ट्र चिनबाट हो, र चिनकामा पनि यो विषयमा ठुलो बहस भएको थियो र उहाँहरूको पनि के आयो भने ड्राई निडलिङ वेट निडल भन्ने शब्द नै हुँदैन। अकुपन्चरको इफेक्टिभनेस देखेर कतिपय व्यक्तिहरूले यसलाई अर्कै रूपमा चाहिँ प्रयोग मात्र गरेको हो होइन। र अर्को के छ भने ड्राई निडलिङको सन्दर्भमा कतिपय चाहिँ हाम्रो भनौँ न विकसित राष्ट्र युएसका केही स्टेटहरूले ड्राई निडलिङलाई मान्यता दिएको छ र त्यहाँ ड्राई निडलिङमै सर्टिफाइड भएका म्यान पावरहरू र त्यस्तै गरेर त्यहीसँग सम्बन्धित ट्रेनिङ लिएका व्यक्तिहरूले सर्टेन ठाउँमा चाहिँ ड्राई निडलिङ एउटा दुईवटा निडल प्रयोग गरेर टेन्डर पोइन्टहरूलाई रिलिज गर्ने काम गर्दछन्। तर त्यो कुरालाई अहिले नेपालमा चाहिँ एकदम ऱ्यान्डमली जथाभावी रूपमा प्रयोग गरेको देखिन्छ। यसमा चाहिँ हाम्रो अनुगमन नियमनको कमी छ र जसले पनि सुई इफेक्टिभ हुन्छ भन्ने हिसाबमा जता पायो त्यतै अकुपन्चरका निडलहरू घुस्ने काम भएको छ। र कतिपय नाम चलेका अस्पतालहरूमा, नाम चलेकै हाम्रै कतिपय चाहिँ अन्य क्षेत्रका साथीभाइहरूले पनि प्रयोग गर्नुभएको छ। यो एकदमै गलत हो। हजुर, किनभने हाम्रो चाहिँ कुनै पनि काउन्सिलले यसलाई मान्यता दिएको छैन र नेपाल सरकारले यसलाई मान्यता पनि दिएको छैन र यसलाई चाहिँ रोकिनु पर्दछ। यदि निडलको प्रयोग गर्ने भने त्यो अकुपन्चर पढेका यी जुन मैले भने एबिसी लेभल क्याटेगोराइज गरेका म्यान पावरहरू छन् उनीहरूबाट मात्रै प्रयोग गर्नुपर्दछ। हजुर डाक्टर जया, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन, हाम्रो दयती सो हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? अकुपन्चर चाहिँ एकदमै भरपर्दो र एउटा प्रभावकारी चिकित्सा पद्धति हो। जस्तो हाम्रो मित्र राष्ट्र चिनकै कुरा गर्ने हो भने त्यहाँ केवल नसासँग सम्बन्धित, हार्डजोनीसँग सम्बन्धित रोगमा मात्रै अकुपन्चरको प्रयोग हुने होइन, विभिन्न रोगहरूमा जस्तो ज्वरो एकदमै छ, हाई फिभर छ, ज्वरो कन्ट्रोल गर्न सकिएन भने अकुपन्चरको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर अकुपन्चरलाई अहिले कस्मेटिक रूपमा रिङ्कल्सहरू कम गर्नको लागि पनि प्रयोग गर्न सकिन्छ होइन। यदि तपाईँ अकुपन्चरको सेवा लिन चाहनुहुन्छ भने सबैभन्दा पहिले एउटा राम्रो अस्पतालमा, राम्रो क्लिनिकमा गएर अकुपन्चरको सेवा चाहिँ लिनुहोस् र लिनुभन्दा अगाडि आफू कोसँग अकुपन्चर गरिरहेको छु भन्ने बारेमा पनि तपाईँलाई चाहिँ जानकारी हुनुपर्ने चाहिँ आवश्यक छ। हस्, धन्यवाद। धन्यवाद तपाईँलाई।